कस्तो राम्रो भएको भयो मम्मीलाई माग्नु पर्छ क्या कस्तो राम्रो देखेको म त यस्तै लिएर बुन्नु पऱ्यो है यही कलरको मम्मी च्यात्तै पऱ्यो मम्मीको स्वेटर पनि अब चाहिँ हामीहरू सपिङ गर्न जानु लागेको चाचरी आज नयाँ आएको त भर्लाक्क मारेको के रे हामीहरू चाहिँ सपिङ गरेर आइसक्यौँ एउटाले यहाँ यस्तो चिसोमा नि आइसक्रिम खाँदैछौँ पुलिसलाई देखाइदिन्छ अब यहाँ भिडियो भनौँ कि नभनौँ नभन्ने आज चार दिनको दिनमा छ स्याहारन माइतबा त घर हेलो मैले चाहिँ स्वेटर बनाएर नै भ्याइसकेँ कस्तो मम्मीको स्वेटर मलाई त ठिक्क हुँदैछ है टपक्कको ठिक्कै ज्यानमा फिटिङ अनि यो बनाएको मैले चाहिँ यतापट्टि देखेको छु यता देखेन यो बनाएको मैले चाहिँ यो माथिको अनि यहाँ चाहिँ ताक हाल्न बाँकी छ अब चाहिँ यहाँबाट निकालेर यो लास्टमा चाहिँ हामीले ताक लाइन खास गरी लाने हामीले भनेको दुइटा मात्रै ताक हो अनि त्यही भएको भएर यहाँ तलको ताक चाहिँ निकालेर माथि राखिदिन्छु कस्तो राम्रो भएको भयो मम्मीलाई माग्नुपर्छ क्या कस्तो राम्रो देखेको म त यस्तै लिएर बुन्नु पऱ्यो यही कलरको मम्मी मम्मी तल हुनुहुँदैछ चित्त बुझ्यो भन्नु त मम्मीले मम्मी मम्मी राम्रो भएछ है भाइ काकै नाले राम्रो भयो कति राम्रो भएछ भाइ कति चक्कीले खिचेर हजुरले कति राम्रो देखिन्छ है हजुरलाई राम्रो देखिन्छ यस्तै कलरको लिएर भुन्नु पऱ्यो मैले कति चक्कीले खिच्छ न हजुरलाई तलको निकालेर यहाँ राखिदिने पहिलाको फेल लगाएको थियो खुब राम्रो भएछ क्या अँ तलको झिकेर हो रे यो झिके तलतिर देखिन्छ तपाईँलाई नि कलरै राम्रो छ त अनि सबैलाई राम्रो देखिन्छ यहाँले चाहिँ ठिक्क हुन्छ यस्तो हजुर फोटो खिच्ने त बुनेको नि मन पऱ्यो ठ्याक्कको सजिलो क्या यस्तो खालको धागाको राम्रो ऊ हुन्छ क्या लुलो खालको धागाको ल त्यतै भन्नुभयो मम्मी त्यतै भन्नुभयो मम्मी हो धेरै लाउनु पर्दैन त्यहाँ त्यहाँ छिमताक राखिदिनु हुन्छ मम्मीलाई चाहिँ बल्ल चित्त पऱ्यो यसको गला देखेर अब चाहिँ म ताक राखिदिन्छु ताक यहाँ तलको ताक निकालेर फेरि माथिकोमा राखिदिन्छु सिउँको त है त्यहाँ रहेछ फेरि छतमा अहिले चाहिँ मैले यहाँ तल लास्टको ताक निकालेर पनि अनि माथि लगाइदिइसकेको छु अलि नजिक नजिक भयो तर केही छैन अब माथि थपेको त्यही भएको भएर हजुरलाई थाहा छैन च्यात्तै पऱ्यो मम्मीको स्वेटर पनि तिनवटा ताक लाउन भन्दा पनि दुईवटा ताक लाउनु ठिक्कै हुँदो रहेछ गोलो गला मेरो अब अर्को स्वेटर छ नि त्यसको पनि बनाउँछु अब मैले यस्तै अहिले चाहिँ यहाँ 30 वर्ष अगाडिको दक्षिणा फेरि फोडेर अनि नयाँ दक्षिणा बनाउनु लगाएको यो चाहिँ सेतो कपास हो तर धेरै पुरानो भएको भएर कालो देखेको छ अनि भैयाले पनि भन्नुभएको थियो यो नम्बर वान कपास हो सिरानी बनाउनु भन्थ्यो तर दक्षिणा हो त्यही भएको भएर दक्षिणा नै बनाउने भनेर यहाँ चाहिँ फेरि कपास थपेर दक्षिणा बनाएको अब चाहिँ हामीहरू सपिङ गर्न जानु लागेको किनकि म घरमा बस्ने हो किनकि मम्मीले हिमाली चार्जर किनिदिन्छु किन
बाबुले जाम भनेको त जान्न मलाई हिमाली चाउ चाहिँ किन्दिनु म घरै बस्छु रे माइत गएर बस्छिन्दे भाइको लागि सपिङ गर्न जान लाग्यो अहिले चाहिँ हामी यहाँ सपिङमा आइसके छौँ हामी सधैँ सपिङ गर्ने ठाउँमा चाचरी आचिन यहाँ आएको त भर्लाक्क मारेको रे यहाँ चाहिँ जेन्ट्समा जेन्ट्सको लागि मात्रै पाइन्छ लेडिजको लागि पाइन्न अनि यहाँ भाइ र दाई चाहिँले चाहिँ सधैँ यहीँ गर्ने भएको भएर सपिङ अनि हामी चाहिँ सधैँ यहीँ आउँछौँ उनीहरूको लागि किन्नलाई हामीहरू चाहिँ सपिङ गरेर आइसक्यौँ एउटाले यहाँ यस्तो चिसोमा नि आइसक्रिम खाँदैछौँ होइन कति ठाउँमा खोजेर कहिले नपाएर बल्ल बल्ल एउटा पसलमा पाएर खाएको छ नि यहाँ आइसक्रिम भनेर झगडा गरेर अब पुलिसलाई देखाइदिन्छ अब यहाँ भिडियो हुन्छ यस्तो जाडोमा पिरिन्सीले आइसक्रिम खाइ चाहिँ लिन आउनु भनौँ भनौँ कि नभनौँ हँ नभन्ने उनीहरू चाहिँ यहाँ घरमा आएर मम्मीलाई देखाउँदैछौँ यस्तो यस्तो किनेको भनेर तर मम्मीको चाहिँ खासै चित्त बुझेको थिएन यस्तो लेछौ तिमीहरूले नि भनेर प्यान्टहरू ठिकै ठिकै लाग्यो अरे अनि टी सर्टहरू चाहिँ त्यो सेतो कलरको झनै मन परेको थियो मलाई मम्मीलाई चाहिँ मन परेन अरे त्यो वेटी खालको अनि हल्का चिप्टो जस्तो लाग्छ नि छम्बाँदाखेरि अनि चिसो चिसो खालको हो त्यस्तो खालको थियो क्या राम्रो क्वालिटीको हो क्या तर मम्मीलाई चाहिँ थाहा छैन नि त त्यस्तो अनि त्यही भएको भएर मम्मीले चाहिँ यस्तो चिप्लो ल्याइदिएको भन्दै भन्नुभएको थियो यो चाहिँ ठिकै ठिकै कस्तो घिउ कलर नि होइन कस्तो हल्का हल्का कस्तो कलरको थियो क्या चाहिँ यो पनि राम्रै थियो तर योभन्दा पनि अर्को चाहिँ मलाई व्हाइट कलरको मन पर्थ्यो व्हाइट कलरको चाहिँ मैले रोज दिएको पहिलाको चाहिँ पब्जीको लोगो भएको थियो तर पब्जीको लोगो फेरि मलाई खासै मन परेन क्या अनि कलर चाहिँ मन परेको थियो तर मलाई त्यो पब्जीको लोगो भएको भएर मन परेको थिएन मलाई चाहिँ यो चाहिँ यो टी सर्ट चाहिँ मन परेको थियो सिम्पल के लेखेको अनि भाइलाई नि मनपर्छ होला भन्ने आश छ भाइले चाहिँ कलर त कस्तो मन पराउनु हुन्छ कुनै तर मलाई चाहिँ सेतो एकदम मनपर्छ त्यही भएर मैले यही रोज दिएको आज चार दिनको दिनमा छ स्याहारन माइतबार त घर यहाँ स्वेजन आत्तेर मम्मी माइत गएको दिदी स्याहारन दिदी माइत गएको 100 दिन भइसक्यो स्याहार एकछिन बन्द गर न 100 दिन भयो छिटो बोलाउनु न दिदीलाई भनेर हिजो भनेको थियो अनि त्यहाँदेखि आज त ठ्याक्क आएको क्या प्रिन्सी क्यारी के हौ मोबाइल हेरेको ए मम्मीले कहाँ कहाँबाट खोजेर लिएर आउनुहुन्छ यस्तो राम्रो राम्रो फुलहरू जलचरण बेलामा मैले त केही नपाएर खालि यो फुलहरूको पातहरू हुन्छ नि त्यही पातहरू टिपेर लगाइदिन्छु मम्मी नहुने बेलामा मम्मी हुनुभयो भने फेरि कहाँ कहाँबाट खोजी खोजी राम्रो राम्रो फुलहरू हाल्नुहुन्छ कस्तो राम्रो अहिले चाहिँ मैले खानासाना पनि बसालिसकेँ चियासिया खायौँ अनि त्यसपछि खानासाना बसाले खाना भन्नाले पनि भात मात्र बसाले किनभने दाल र तरकारी चाहिँ बिहानकै छ अनि त्यसपछि त्यही हो आजको ब्लग पनि यहीँ एन्डिङ गर्छु अब योभन्दा बढी मेरो काम केही पनि छैन हजुरहरूले देखाउनलाई खास त्यस्तो केही पनि छैन त्यही पनि अहिलेसम्म मलाई साथ दिएर हजुरहरूले सपोर्ट दिनुभएको छ हजुरहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्दै आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट दिनुहुनेछ भन्दै भन्ने आशा गर्दै यो ब्लगबाट बिदाउँछु फेरि भोलिको ब्लगमा भेटौँला त्यो 3 दिनसम्मलाई बिदा दिनुहोस् बाई बाई